साथीहरु नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज मिति 2080 साल फागुनको 9 गते बुधबार, बुधबारको गोर्खापत्र ज्ञान सागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरको सङ्गालो लिएर हामी पुनः उपस्थित भइसकेका छौँ। हरेक बुधबार प्रसारण हुने गोर्खापत्र ज्ञान सागर सिरिजको यो हाम्रो च्यानलको 107 भिडियो हो। विगत 106 हप्ताका भिडियो तलको डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुनेछ। सुरु गरौँ आजको प्रसङ्ग। प्रश्न नम्बर 1, विश्वको तेस्रो ठुलो अर्थतन्त्र भएको राष्ट्र कुन हो? 2024 जर्मनी बनेको छ विश्वको तेस्रो ठुलो अर्थतन्त्र भएको मुलुक। विश्वको तेस्रो ठुलो अर्थतन्त्र भएको राष्ट्र यसअघि जापान रहेको थियो। जापानको जिडिपी अहिले 42 खर्ब डलर रहेको छ भने जर्मनीको जिडिपी 45 खर्ब डलर पुगेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले प्रकाशित गरेको पछिल्लो तथ्याङ्क अनुसार अर्थतन्त्रका हिसाबले प्रमुख 10 ठुला राष्ट्रहरू सन् 2024 फेब्रुअरीमा पहिलो नम्बरमा अमेरिका रहेको छ 27,974 अरब अमेरिकी डलर। त्यस्तै गरी दुई नम्बरमा चीन रहेको छ 18,566 अरब डलर। त्यस्तै गरी तीन नम्बरमा जर्मनी आएको छ 4,530 अरब डलर। त्यस्तै गरी चौथो नम्बरमा जापान छ 4,291 अरब डलर हो, यो अरब डलर हो सबै एमाउन्ट। त्यस्तै गरी पाँच नम्बरमा भारत, त्यस्तै छ नम्बरमा बेलायत छ, सात नम्बरमा फ्रान्स छ, आठ नम्बरमा इटली छ, नौ नम्बरमा ब्राजिल छ र दस नम्बरमा क्यानाडा रहेको छ। अब प्रश्न नम्बर 2 हेरौँ। नेपाल र स्विजरल्यान्ड बीच द्विपक्षीय हवाई सम्झौता कहिले भएको हो? विक्रम सम्वत 2080 माघ 23 गते। यससँगै नेपालसँग द्विपक्षीय हवाई सेवा सम्झौता भएका देशको सङ्ख्या 42 पुगेको छ। सम्झौतासँगै नेपाल र स्विजरल्यान्ड बीच सिधा उडान गर्न बाटो खुल्ला भएको हो। नेपालले 42 देशसँग द्विपक्षीय हवाई सम्झौता गरे पनि 15 देशमा मात्र उडान भर्दै आइरहेको छ। अब प्रश्न नम्बर 3, त्रिमूर्ति निकेतनले देवकोटा काव्य पुरस्कार 2080 कसलाई प्रदान गर्यो? जय प्रसाद पाण्डेलाई प्रदान गरेको छ। त्यसै गरी लेखनाथ पौडेल पुरस्कार प्राध्यापक मुकुन्द शरण उपाध्याय र बालकृष्ण सम पुरस्कार हरिबहादुर थापालाई प्रदान गरिएको छ। पुरस्कृत स्रष्टालाई ताम्रपत्र र जनही 1,00,000 रुपियाँ नगद राशि प्रदान गरिएको छ। अब प्रश्न नम्बर 4, हाल रेडियो नेपालबाट कति भाषामा समाचारहरू प्रसारण हुने गरेका छन् भन्दा 22 भाषामा। विक्रम सम्वत 2080 फागुन 2 गतेदेखि बज्जिका भाषामा समाचार प्रसारण हुन थालेको हो। मधेस प्रदेशका रौतहट, बारा र सर्लाही लगायत जिल्लामा बज्जिका भाषा बोल्ने समुदाय बस्दछन्। जनगणना 2078 अनुसार नेपालमा बज्जिका भाषा बोल्ने नागरिकको सङ्ख्या करिब 11,33,000 रहेको छ। मधेस प्रदेशमा मैथली र भोजपुरी पछि धेरै बोलिने भाषाका रूपमा बज्जिका रहेको छ। बज्जिका नेपालमा धेरै बोलिने भाषाको सूचीमा 6ठौँ स्थानमा रहेको छ। रेडियो नेपालले यसअघि 21 भाषामा समाचार तथा 20 भाषामा कार्यक्रम प्रसारण गर्दै आएको थियो। अब प्रश्न नम्बर 5 हेरौँ। भरतपुर महानगर र माडी नगरबीच भगिनी सम्बन्ध कहिले कायम भएको हो? विक्रम सम्वत 2080 माघ 25 10 बुधे समझदारी पत्रमा हस्ताक्षर भएको छ। भगिनी सम्बन्धको अवधि 5 वर्ष रहेको छ। अब प्रश्न नम्बर 8 हेरौँ। हाल सन् 2024 फेब्रुअरीमा संयुक्त राष्ट्रसङ्घीय शान्ति स्थापना मिसनमा धेरै सुरक्षाकर्मी पठाउने सूचीमा पहिलो स्थानमा रहन सफल राष्ट्र कुन हो भन्दा नेपाल भएको छ। राष्ट्रसङ्घीय तथ्याङ्क अनुसार नेपाली सुरक्षाकर्मीको सङ्ख्या 6,247 रहेको छ। यो विभिन्न मिसनमा हाल परिचालित सैनिक, प्रहरी र सशस्त्र प्रहरीको सङ्ख्या हो। धेरै सुरक्षाकर्मी पठाउने सूचीमा बङ्गलादेशको 6,197 दोस्रो स्थानमा रहेको छ भने भारतबाट 6,073 तेस्रो स्थानमा रहेको छ। त्यस्तै रुवान्डा 4 र पाकिस्तान 5 स्थानमा रहेका छन्। अब प्रश्न नम्बर 7, अरनीको अन्तर्राष्ट्रिय पुरस्कार 2079 प्राप्त गर्ने स्रष्टा को हुनुहुन्छ भन्दा विजय हितान हुनुहुन्छ, लाहुरे दाईको रेलीमै उपन्यासका लागि। अब प्रश्न नम्बर 8 हेरौँ। नेपाली वनस्पतिका पिता भनी कसलाई चिनिन्छ?
बुखानन ह्यामिल्टनलाई चिनिन्छ। अब प्रश्न नम्बर 9 हेरौँ। अन्तर्राष्ट्रिय उपकुलपति सम्मेलन कहिले र कहाँ सम्पन्न भयो भन्दा विक्रम सम्वत 2080 फागुन 3-5 गते धुलीखेलमा सम्पन्न भयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसको उद्घाटन गर्नुभएको थियो। धुलीखेल स्थित काठमाडौँ विश्वविद्यालयको परिसरमा उत्तर क्षेत्रीय अन्तर्राष्ट्रिय उपकुलपति सभा तथा भारत नेपाल उच्च शिक्षा शिखर सम्मेलन सम्पन्न भयो। भारतीय विश्वविद्यालय सङ्घको आयोजनामा भएको सम्मेलनमा नेपाल भारत सहित विभिन्न देशका 150 भन्दा बढी विश्वविद्यालयका उपकुलपतिको सहभागिता रहेको थियो। अब प्रश्न नम्बर 10 हेरौँ। दक्षिण अमेरिकाको सर्वोच्च शिखर एकान्कागुवाको सफल आरोहण गर्ने नेपालका पहिलो निजामती कर्मचारी को हुन् भन्दा बम बहादुर विक सन् 2024 फेब्रुअरी 13 रुकुम पश्चिम स्थायी घर भएका विक काभ्रेको खानीखोला गाउँपालिकामा लेखापालको जिम्मेवारीमा रहनु भएको छ। एकान्कागुवा हिमालको उचाइ 6,962 मिटर रहेको छ। उहाँले यसअघि अफ्रिकाको अग्लो चुचुरो किलिमन्जारोको समेत सफल आरोहण गर्नुभएको छ। अब प्रश्न नम्बर 11 सङ्घीय संसदको महासचिवमा कसलाई नियुक्त गरियो। पदम प्रसाद पाण्डेलाई विक्रम सम्वत 2080 माघ 23 गते। अब प्रश्न नम्बर 12 राष्ट्रिय महिला उद्यमी सम्मेलन कहिले र कहाँ सम्पन्न भयो भन्दा विक्रम सम्वत 2080 फागुन 4-5 गते भैरहवामा। यही बीचमा एउटा सानो जानकारी, यदि तपाईँ दूरदराज गाउँघरबाटै लोकसेवाको तयारीमा जुट्नु भएको छ भने स्क्रिनमा देखाइएको अभियानमा जोडिन सक्नुहुन्छ, जसको लागि तलको कमेन्ट बक्समा रहेको पहिलो लिङ्कमा गएर फर्म भर्न सक्नुहुनेछ। ओके, अब प्रश्न नम्बर 13 हेरौँ। विक्रम सम्वत 2080 माघमा सम्पन्न प्रथम विश्वविद्यालय खेलकुद प्रतियोगिताको उपाधि कसले जित्यो भन्दा त्रिभुवन विश्वविद्यालयले जितेको छ। त्रिभुवन विश्वविद्यालयले 18 स्वर्ण, 8 रजत र 3 काँस्य पदक जितेर च्याम्पियन बनेको छ। राष्ट्रिय खेलकुद परिषदद्वारा आयोजित प्रतियोगितामा सुदूरपश्चिम विश्वविद्यालय दोस्रो स्थान प्राप्त गरेको छ, 3 स्वर्ण, 4 रजत र 9 काँस्य। त्यसै गरी लुम्बिनी बौद्ध विश्वविद्यालय तेस्रो भएको छ, 1 स्वर्ण, 2 रजत र 2 काँस्य सहित। खेल सञ्चालन भएको थियो विक्रम सम्वत 2080 माघको 22-23 गते काठमाडौँमा। खेल सङ्ख्या 4 रहेका थिए, एथलेटिक्स, भलिबल, टेबल टेनिस र ब्याडमिन्टन। सहभागी विश्वविद्यालय चाहिँ 10 रहेका थिए, त्रिभुवन विश्वविद्यालय, नेपाल संस्कृत विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, पोखरा विश्वविद्यालय, मध्यपश्चिमाञ्चल विश्वविद्यालय, लुम्बिनी बौद्ध विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय, कृषि तथा वन विज्ञान विश्वविद्यालय र गण्डकी विश्वविद्यालय गरेर। अब प्रश्न नम्बर 14 हेरौँ। नेपालका लागि पहिलो अन्तर्राष्ट्रिय शतक बनाउने महिला क्रिकेटर को हुनुहुन्छ भन्दा रुबिना छेत्री बेलवासी हुनुहुन्छ। सन् 2024 फेब्रुअरीमा मलेसियामा आयोजित एसिसी प्रिमियर कपमा 118 रनको शतकीय इनिङ्स खेलेर पूर्व कप्तान रुबिना छेत्री बेलबासेले नेपालका लागि पहिलो अन्तर्राष्ट्रिय शतक बनाउने रेकर्ड आफ्नो नाममा राख्नुभएको छ। मालदिप्स विरुद्ध 214 रनको विशाल अन्तरको जित निकाल्दा रुबिनाले सो रेकर्ड कायम गर्नुभएको हो। रुबिना नेपालका लागि अन्तर्राष्ट्रिय T20 खेलको एकै खेलमा सर्वाधिक चौका र छक्का प्रहार गर्ने क्रिकेटर समेत बन्नुभएको छ। सो खेलमा नेपालको महिला टोलीको अन्तर्राष्ट्रिय T20 फर्म्याटमा सर्वाधिक ठुलो 227 रन 4 विकेटको क्षतिमा को योगफलको रेकर्ड पनि कायम भएको छ। अब प्रश्न नम्बर 15 हेरौँ। सन् 2024 फेब्रुअरीमा कतारमा सम्पन्न एसिया कप फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो भन्दा आयोजक कतारले जितेको छ। कतारले जोर्डनमाथि 3-1 जित निकाली लगातार दोस्रो पटक उपाधि हात पारेको हो। फाइनल खेलमा कतारका स्ट्राइकर अफिफले ह्याट्रिक गरेका छन्। उनले 3 गोल पेनाल्टीद्वारा गरेका हुन्। अब प्रश्न नम्बर 16 सौरभ भक्त राष्ट्रिय बाल प्रतिभा पुरस्कार 2080 कसलाई प्रदान गरियो। सुप्रिम मल्ललाई प्रदान गरियो नगद रु 50,000 रुपियाँ र सम्मानपत्र। प्रश्न नम्बर 17 विक्रम सम्वत 2080 माघ 19
सार्वजनिक नेपाल जीवन स्तर सर्वेक्षण 2079-80 अनुसार गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति रहेको छ भन्दा 20.27% 20.27%। तेस्रो जीवन स्तर सर्वेक्षण 2066-67 अनुसार नेपालको गरिबी 25.16% रहेको थियो। करिब डेढ दशकमा गरिबीको दर जम्मा 5.13% बिन्दुले मात्रै घटेको देखिन्छ। 2045 कुल जनसङ्ख्याको 42% नागरिक गरिबीको रेखामुनि रहेकोमा विक्रम सम्वत 2069 आइपुग्दा 23.8% झरेको थियो। गरिबीको दर सहरी क्षेत्रमा 18.14% रहेको छ अहिले भने ग्रामीण क्षेत्रमा 24.66% रहेको सर्वेक्षणले देखाएको छ। कृषि क्षेत्रमा रोजगारी गर्नेहरू सबैभन्दा बढी प्रतिशतमा गरिब देखिन्छन् 37.81% र सेवा क्षेत्रमा स्वरोजगार रहेका सबैभन्दा कम 7.26% गरिब रहेको तथ्याङ्कले देखाएको छ। त्यस्तै गरी निरक्षर जनसङ्ख्यामा सबैभन्दा बढी 32.32% एवं स्नातक वा सोभन्दा बढी पढेका सबैभन्दा कम 7.26% गरिब रहेका देखिन्छन्। त्यसै गरी परिवारको सदस्य सङ्ख्या 7 वा सोभन्दा बढी रहेको जनसङ्ख्या सबैभन्दा बढी 29.92% गरिब र एकजना मात्रै रहेको जनसङ्ख्या भएको परिवार सबैभन्दा कम 7.26% गरिब रहेको तथ्याङ्कले देखाएको छ। धनी र गरिब बीचको असमानता नाप्ने गिनी सूचक 0.30 कायम भएको छ। यसअघि यो 0.33 रहेको थियो। प्रतिवर्ष प्रति व्यक्ति रु 72,908 रुपियाँभन्दा कम खर्च गर्ने नागरिक गरिब अन्तर्गत वर्गीकरण गरिएको छ। त्यसै गरी यहाँ हेरौँ प्रदेशगत जनसङ्ख्याको आधारमा गरिबी र राष्ट्रिय गरिबीमा प्रदेशको अवस्था भनेर। सबैभन्दा पहिला राष्ट्रिय गरिबीमा प्रदेशको अवस्था प्रदेशगत अवस्था हेर्दा सबैभन्दा बढी चाहिँ मधेस प्रदेश देखिन्छ जहाँ 25.08% गरिबी। त्यस्तै गरी दुईमा लुम्बिनी प्रदेश देखिन्छ 22.76%। त्यसै गरी तिन नम्बरमा सुदूरपश्चिम प्रदेश देखिन्छ 14.02%। त्यसै गरी कोशी प्रदेश चौथोमा रहेको छ 13.08%। त्यसै पाँचौँमा रहेको छ बागमती प्रदेश 12.68%। त्यसै गरी छैठौँमा कर्णाली प्रदेश 6.74% र अन्तिममा गण्डकी प्रदेश रहेको छ 4.88%। यो चाहिँ राष्ट्रिय गरिबीमा प्रदेशगत अवस्था हो भने प्रदेशगत जनसङ्ख्याको आधारमा गरिबी हेऱ्यौँ भने प्रदेशगत त्यहाँको जनसङ्ख्याको आधारमा गरिबी हेऱ्यौँ भने सुदूरपश्चिम प्रदेशमा त्यहाँको जनसङ्ख्याको कुल 34.16% गरिब देखिन्छन्। त्यसै गरी दुई नम्बरमा कर्णाली प्रदेशभित्र रहेको जनसङ्ख्यामा टोटल जनसङ्ख्याको कुल 26.69% गरिब देखिन्छन्। त्यसै गरी तेस्रोमा लुम्बिनी प्रदेश रहेको छ 24.35% गरिब छन् लुम्बिनी प्रदेशभित्रको जनसङ्ख्यामा। त्यसै गरी मधेस प्रदेशभित्रमा चाहिँ 22.53% गरिब देखिन्छन्। त्यसै गरी कोशी प्रदेशमा 17.19% गरिब देखिन्छन् त्यहाँको आन्तरिक जनसङ्ख्याको आधारमा। त्यसै गरी बागमती प्रदेशमा 12.59% गरिब देखिन्छन् र गण्डकी प्रदेशमा 11.88% गरिब रहेका देखिन्छन्। यसरी यसमा झुक्किनु भएन। यो पहिलो भनेको प्रदेशगत जनसङ्ख्याको आधारमा गरिबी हो भने यो चाहिँ दोस्रो भनेको राष्ट्रिय गरिबीमा प्रदेशगतको अवस्था कस्तो छ भन्ने हो। ओके, अब प्रश्न नम्बर 18 हेरौँ। पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ गण्डकी प्रदेश सरकारले पहिलो पटक मन्त्री परिषदको कार्यालयभन्दा बाहिर कहाँ मन्त्री परिषदको बैठक आयोजना गर्यो भन्दा पञ्चकोट बागलुङमा गरेको छ। विक्रम सम्वत 2080 माघको 29 सर्वसिद्धधाम पञ्चकोटमा मन्त्री परिषदको बैठक बसेको हो। प्रदेशभित्रका ऐतिहासिक धार्मिक पुरातात्विक पर्यटकीय स्थलको प्रवर्धन गर्न प्रदेशका विभिन्न ठाउँमा बैठक गर्ने योजना अनुसार पञ्चकोटमा बैठक बसेको जनाइएको छ। अब प्रश्न नम्बर 19 हेरौँ। सन् 2024 फेब्रुअरीमा सम्पन्न आइसिसी अन्डर 19 विश्वकप क्रिकेट प्रतियोगिताको उपाधि कसले जित्यो भन्दा अस्ट्रेलियाले जितेको छ। फेब्रुअरी 11 भएको फाइनल खेलमा अस्ट्रेलियाले भारतलाई
उनासी रनले हराएर सो उपाधि जितेको हो। अस्ट्रेलियाले चौथो पटक अन्डर 19 विश्वकप क्रिकेटको उपाधि जितेको छ। सन् 2010 पछि भने अस्ट्रेलिया पहिलो पटक च्याम्पियन बनेको हो। ओके, यो सँगै आजको गोर्खापत्र दैनिकमा प्रकाशित वस्तुगत प्रश्नोत्तरको सङ्गालो यहीँ नै ल्याएर सकाएका छौँ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।